रेडियो पनि एउटा सञ्चालन गर्नुहुन्छ, उहाँ निकै राम्रो लिरिसिस्ट हुनुहुन्छ। उहाँको मैले तारिफ गरेँ भने धेरै राम्रो शब्द मैले गाउने एउटा अवसर पाएको छु, मौका पाएको छु। अर्जुन पोखरेलज्यूको सङ्गीतमा हितेश सुप्रेतीजीको शब्द रचना र मैले गाएको एल्बम खुसी जुन चाँडै नै लगभग आउने दसैँमा रिलिज गर्ने सोच बनाउनु भएको छ निर्देशीले, र निर्देशीलाई प्लिज स्टेजमा एकछिन आइदिनु होला, उहाँ अनुरोध गर्दछु प्लिज। उहाँ लन्डनमा रहेर धेरै समय अगाडिदेखि यहाँ बसोबास गर्नुहुन्छ, उहाँको फ्यामिली छ, सानो क्युट छोरा, सानो क्युट छोरी, छोरीको नाममा खुसी एल्बम उहाँले लन्च गर्दै हुनुहुन्छ, जसमा मैले अन्जु पन्त धेरै सिनियर आर्टिस्टले गाउनुभएको एल्बम आउँदैछ। कम्प्लिट एउटा राम्रो एल्बम बनेको छ र उहाँको यही गीत म राख्न चाहँदैछु। यसको लागि रिपेशजीलाई म स्टेजबाट धन्यवाद दिन चाहन्छु। रिपेशजी प्लिज दुई शब्द केही भन्न मन छ भने भनिदिनु होला प्लिज। धेरै धेरै धन्यवाद हिमांशुलाई। वास्तवमा एउटा रोमान्टिक गीत लेख्ने मोड आयो र त्यो गीत लेखियो, र गीत लेखिसकेपछि यो गीत कसले गाउने भन्दाखेरि दिमागमा हिमांशुको नाम आयो, किनकि जुन गहन आवाज, जुन माधुर्यता, जुन मिठास छ र ती शब्दहरूलाई हिमांशुले न्याय गर्नुहुन्छ भनेपछि अर्जुन पोखरेलज्यू कार्यक्रममा यो गीत चाहिँ हिमांशुले गाउनुपर्छ, उहाँको आवाजमा यो गीत जच्छ भन्ने हाम्रो सोच आयो। र हिमांशुले जसरी गाएर यो गीत बाहिर आयो, मलाई लाग्छ यो गीतलाई हिमांशु बाहेक अरू कसैले पनि यति धेरै न्याय गर्न सक्नुहुन्न थियो होला। र म उहाँले भन्नुभयो, धेरै भन्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। म भर्खर भर्खर गीत लेखनमा अघि बढिरहेको छु र उहाँहरू जस्तो गायकहरूको साथ पायो भने अवश्य पनि आगामी दिनमा अझ राम्रो गीत लेख्न सक्छु भन्ने एउटा आशा छ। राम्रो राम्रो शब्द लेख्दै सबैको मन चित्त जानु होला, यही शुभकामना व्यक्त गर्न चाहन्छु यहाँलाई। र खुसी एल्बमले धेरै सफलता हासिल गरोस्, तपाईँलाई धन्यवाद। नम्बर कति होला प्लिज सिटीमा? जिंदगी को प्रतिदिन जिंदगी को प्राप्ति तिमी एकदम खुसी बाबा चाँडो बेस्ट भन्न चाहन्छु। सफल होस्को खानी बिहानी मुस्कुराउँछ, मधुमगाउँछ फुलबारी, यो धरती जन्माउँछ। नयनमा तस्बिर तिम्रै, ओठमा तिम्रै गीता, जीवन केवल तिमी।